पिकासोले एउटा कति राम्रो लाइन भन्नुभएको छ जुन व्यक्तिले कुनै सिप सिक्नको लागि वर्षौँ खर्च गर्न सक्छ त्यो व्यक्तिले त्यो आफ्नो सिपको मूल्य बारम्बार असुल गर्न सक्छ भनेर पिकासो स्पेनमा जन्मेका एक वरिष्ठ चित्रकार हुन् उन। उनले बनाएको पेन्टिङहरू लाखौँमा होइन करोडौँमा बिक्ने गर्थे हो साथीहरू यो कहानीको सुरुवात एउटा सडकबाट हुन्छ जब प्याब्लो पिकासो सडकमा हिँडिरहेका थिए त्यही सडकबाट हिँड्दै गरेको एउटा महिलाले उहाँलाई चिन्नुभयो र उनी महिलाले म तपाईँको एकदमै ठुलो फ्यान छु तपाईँले बनाउनु भएको पेन्टिङहरू मलाई असाध्यै मन पर्छ भनेर भन्नुभयो त्यो सँगसँगै त्यो महिलाले के मेरो लागि तपाईँले एउटा सानो पेन्टिङ बनाउन सक्नुहुन्छ भनेर आग्रह गरिन् उनको यो आग्रह सुनेर प्याब्लो पिकासोले मसँग अहिले पेन्टिङ बनाउनेको लागि कुनै सामानहरू छैन भनेर भन्नुभयो त्यसपछि मैला दौडिँदै गइन् र एउटा पेपर र एउटा पेन्सिल लिएर आइन र उहाँको हातमा दिन् त्यसपछि प्याब्लो पिकासोले पेन्टिङ बनाउन सुरु गर्नुभयो र दस मिनट नपुग्दै उहाँले एउटा सुन्दर र रा राम्रो पेन्टिङ बनाएर रा, उनी महिलाको हातमा दिनुभयो र भन्नुभयो कि यो पेन्टिङ मिलियन डलरको छ भनेर त्यो महिलाले यो कुरा सुनेर उनलाई आश्चर्यचकित भएन उनलाई विश्वास लागेन कि दस मिनटमा नै यति धेरै मूल्य पर्ने पेन्टिङ बनाउन सकिन्छ त उनलाई विश्वास लागेन हो साथीहरू यस्तो कुरा सुन्दाखेरि उनी महिलालाई विश्वास नलाग्नु उचित कुरा हो यो पेन्टिङको सही मूल्य थाहा पाउनको लागि उनी भोलिपल्ट एउटा पेन्टिङ एक्जिबिसन कार्यक्रममा गइन् त्यहाँ उनी प्याब्लो पिकासो पेन्टिङ प्याब्लो पिकासो पेन्टिङ भनेर स त्यहाँ आउनुभएको सम्पूर्ण दर्शकहरूलाई देखाइन् त्यसपछि उनी त्यहाँ त्यो ते पेन्टिङको मूल्य सुनेर फेरि आश्चर्यचकित पढेन् कि हो रहेछ पेन्टिङको मूल्य साँच्चिकै मिलियन डलर नै रहेछ भनेर त्यसपछि उनी मैला भोलिपल्ट दौडिँदै प्याब्लो पिकासो कहाँ गइन् र भनिन् तपाईँले भन्नुभएको कुरा मलाई विश्वास लागेको थिएन तर हो रहेछ तपाईँले बनाउनु भएको पेन्टिङको मूल्य साँच्चीकै मिलियन डलर नै रहेछ भनेर त्यसपछि त्यो महिलाले भनिन् म तपाईँको शिष्य बन्न चाहन्छु म पनि यो सिक्न चाहन्छु कि यति थोरै समयमा कसरी मिलियन डलरको पेन्टिङ बन्छ त भनेर प्याब्लो पिकासोले यो कुरा सुनेर मुस्कुराउँदै भन्नुभयो मैले जुन पेन्टिङ बनाएको छु यो मिलियन डलरको छ तर यो मेरो जीवनको तिस वर्षको कमाइ हो मैले यो कला सिक्नको लागि एक वर्ष दुई वर्ष होइन तिस वर्ष कडा मिहिनेत परिश्रम सङ्घर्ष र समर्पणले गर्दा सिकेको हो यदि तिमी पनि यस्तो बन्न चाहन्छौ भने चा यो कुराहरूलाई आफ्नो जीवनमा सामेल गर यदि तिमीले यो कुराहरूलाई आफ्नो जीवनमा लागु गर्यौ भने भोलिको दिनमा तिमी पनि एउटा महान व्यक्ति बन्न सक्छौ त्यसको लागि तिमीले आजैदेखि अहिलेदेखि सुरु गर्नुपर्छ यो कहानीबाट के सन्देश पाइन्छ भन्दाखेरि आज जुनसुकै मान्छे सफल भएका छन् त्यो यतिकै सफल भएका छैनन् त्यसको कडा मिहिनेत परिश्रम र लगनले गर्दा मात्रै त्यो आज यो स्थानमा पुग्न सफल भएका छन् त्यसकारण साथीहरू तपाईँहरूले आफूलाई समय दिएर आफूले काबिल बनाउनुहोस् यदि तपाईँ काबिल बन्नुहुन्छ भने तपाईँको मूल्य यतिकै बढ्नु साथीहरू भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला त्यो सँगसँगै यस्तै नयाँ नयाँ मोटिभेसनल स्टोरीहरू सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेलायकनलाई क्लिक गर्न नबिर्स